फर्स्ट भएपछि चाहिँ रुवा पायो है गाइजहरु ल दुईजनालाई बराबर ल चाख्नु लाग्दो दिदी आँसु झरेन त तपाईँको त किन झर्ने हाई गाइज वेलकम ब्याक माई युट्युब च्यानल इट्स मी रमिला गुरुङ अनि हजुरहरू सन्चै हुनुहुन्छ होला म पनि एकदम ठिक छु अनि थ्याङ्क यू सो मच फर लभिङ एन्ड सपोर्ट मेरो जुन भिडियो तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ नि फेरि नै त्यत्तिकै साथ सपोर्ट गर्नु होला अनि आजको टाइटल छ आज चाहिँ म दिदीको घर जान्छु अनि त्यसपछि हामी त्यहाँ के गर्छौँ मेबी हामी च्यालेन्ज गर्ने भनेको छ सो भिडियोहरू चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ सो किप वाचिङ द भिडियो अनि म चाहिँ सिधै दिदीको घर गएपछि चाहिँ भिडियो कन्टिन्यू गर्छु अहिले लास्टै घाम भएको छ कि अनि यो घाममा चाहिँ म मोबाइल यसरी लिएर चाहिँ नहिँडौँ होला सो यति नै सो गाइज फाइनली म चाहिँ यता दिदीको घर आइपुगेँ एन्ड देन उहाँ चाहिँ बिजी हुनुहुन्छ अहिले सो क्याट घामले डढेर काली गयो सो गाइज होइन यहाँ चाहिँ दिदीले काँक्रो काट्दैछ अनि टमाटर अनि खुर्सानी प्याज काटेर यहाँ हाल्छ अनि भनिदिनुहोस् हामी के खाँदैछौँ के खानु लाग्यो चटपट त्यो पनि के च्यालेन्ज होइन चटपट च्यालेन्ज खाने जितेको मान्छेले के पाउँछ भन्न जित्ने मान्छेले के पाउँछ हार जो हार्यो त्यसले भाडा धुनुपर्छ सबै जित्ने मान्छेले चाहिँ एउटा प्राइज पाउँछ गाइज खेटम कसले पाउँछ अनि यहाँ चाहिँ धेरै आँसु झरेन त तपाईँको त किन झर्ने आँसु झर्छ कैसा लगा मेरा मजाक अची आँसु झरेको हेर्नु मन धेरै नआलम भनेर पुरा लोकल धेरै tomato आँसु आयो आउनु आउनु भन्न आऊ आँसु आऊ आँसु प्याज काट्दा आँसु टमाटर काट्दा आँसु तर लोकल प्याजको त कडा हुन्छ कि है ओ माई गड कहाँबाट ल्यायो यस्तो डल्ले ओ माई गड ओ डढ्यो भने जाऊ हालिदिनु यत्रो ठुल्ठुलो गरेर काटे भयो
बहिरको घाम ओहो के बितिचोरको घाम लाग्यो ल गाइस भुजा हाल्यो भयो अनि त्यहाँबाट काँक्रो प्याज खुर्सानी चौचो 15 त्यही भएर त दाल मोल्दैन त आज चटपट दामी हुन्छ जस्तो छ कि के त बोल्नु के त बोल्नु के भन्नु त के बोल्नु एउटा चाउचाउमा दुईटा तेल पर्छ त्यसरी त अघि हेर नि अघि एउटा फ्री होला नि बाई वन गेट वन फ्री थ्याङ्क यू थ्री कसरी अब तेल हाल्नु तेल तताएर त्यो तताएर होइन यत्रो चटपट आम्मामा सो गाइज म चाहिँ ढक्क लगाएर खानालाई पर्खेर बसेको चाट मसला अमिलो त्यो पनि घरको लोकल लेखेर हाल्ने कागज ल्या भन्नुहुन्थ्यो नि अघि टेस्ट आउँथ्यो नि बिर्सेछौ के हालेर तेल तताउँछु स्टोरी पो बनाउने रहेछ मलाई त थाहै थिएन साँच्ची हो कि अबदेखि म नि यसरी बनाएर खान्छु कि क्या हुआ त्यहाँ चाहिँ तेल तताएको छ अब रेडी भयो हो हाम्रो टिटिसी चटपट कस्तो राम्रो देखिन्छ भाइ साथीहरू चटपट खान मन छ भने आयो हुन्छ ल क्या छ चटपट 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 आज त चटपटको तवा भालेर मिठो लाग्छ त्यो बुढाखोरी हालियो क्या ठिकै भयो कति मिठो बनाए मिठो नभए नि होला जस्तो तर मिठै छ
तरी मुस्नुपर्छ अरे यस्तो घिन लाग्छ कि अनि बल्ल मिठो हुन्छ अरे के लाग्दो रे घिन लाग्छ अरे मुस्यो भने चटपट र त्यो अमिलो साँधेर खान्छ नि त्यो चाहिँ नराम्रो हो कि मान्छेले हुन्छ नि नराम्रो मान्छे हुनाले यस्तै कि तर गिजिङ गिजिङ घिन लाग्छ अरे मुस्छ नि त्यो मिठो हुन्छ अरे त्यस्तो तेल लिएर भएछ खानेकुरालाई नि अझै के लाग्दो रहेछ कि यस्तो डिलिसियस यस्तो दामी देखिरहेको ल अब प्लेटमा हाल्नु दुईजनालाई बराबर ल चाख्नु डब्बे में हूर दुनिया में अगर सबसे ज्यादा कोई प्यारा है तो वो तुम हो नूर। कैसा लगा मेरा मजाक? ठिक छ कति जति त भयो काको तितो तितो भा कालतिर अब यस्तो दामी मिठो हुन्छ कतिको कमी अब चाहिँ हामी प्लेटमा हाल्छौँ के चाहिँ कप कहाँ छ कुनमा ए सो गाइज होइन हाम्रो चटपट चाहिँ रेडी भयो चिसो नि चल अब च्यालेन्ज स्टार्ट हुन्छ कसले जित्छ ल 1 2 3 हो हुन्छ न खुद जुरिरहेको बिस्तारै खानु न तिखो भएको कास्ताखेरि यो बोकेर खानुपर्ने है यादै भयो नि तर ठिकै छ क्यामेरामा नि हेर्नु ल मिठो भएन होला है मिठो भयो एकदम एकदम मिठो भयो नि यहाँ गर्मीले काटिदियो खोर्सानी पिरो एकदम
कच्चा घाम कच्चाको घाम लाग्यो राम्रो नि त राम्रो नि त के भयो खाना पसिना निस्कियो पसिना हाल्नु हुन्छ ठिकै त हाल्नु ल्याउनु अहिले खोर्सानी परेको क्या今天想做这不挺软的मभन्दा छिटो छिटो खाएर अगाडिबाट यस्तो खतरा घाम लाग्यो कि यस्तो खतरा गर्मी भयो कि Đấy là người để sạch rồi चिसो चाहिँ धनी Cái mà hẳn thôi nha Cái mà hẳn thôi nhá Phải cho tôi xin còn phải đến Rồi hẳn rồi nhá Không hiểu चिसोमा चाहिँ म चिसो त खानै सक्दैन है गाई म पहिल्यैबाट हो किनभने होइन म साँच्चै म चिसो धेरै खानु अब रुल्सको अनुसार जो हारे त्यसले भाँडा धुनुपर्छ होइन तिमीले चिसोमा जित्यो चिसो खाएको म आज साइन रेगुलेसन बराबर बराबर भयो त्यस्तो हामी आनन्दले खायो त्यस्तो च्यालेन्ज गर्ने त्यस्तो नि गर्दैन है बिस्तारै अरू त आँखा छोपेर पुरा नेक्स्ट टाइम करेन्ट खाँदाखेरि चाहिँ हामी आँखा छोपेर गर्छ नेक्स्ट सटरडे चाहिँ अझ यस्तै भयो ल ल गर अलिक भाँडा छ
लो अब रुल्स अनुसार मेरो खास गरी त यो दुइटा मात्र अब यो नि अब अब आफ्नो घरमा मलाई के वेटिङ के होला केही छैन मैले दिन्छु नि यतिको त धुनै पऱ्यो नि धोते जाऊ धोते जाऊ धोते जाऊ पेटको भयो के भयो घुमा भयो यत्रो एक भयो नै पुग्यो मलाई न बहुत नाक्सा पुरी त अहिले त पुरै भएन बोल नाक्साको पऱ्यो त्यही भएर रातो रातो भएर हिजो नाक पुग्यो लगाइ मेरो भातको त भ्याइयो होइन त्यही हो आफ्नो घर भएपछि बनाएको त नाक्दै पऱ्यो मेरो पालो आधा मात्रै देखाउनु ल गाइस अब मेरो पालो अब उसको पालो है सपोर्टमा चाहिँ उसले हालेर हालेर हो मैले त्यही भएर हालमाथि पालो राम्रोसँग मजा है हुन त अब भाँडा धुनै आउँदैन मलाई त खास गरी भन्नुपर्दा ठिकै टल्काउ नयाँ थाल ठिकै टल्काउँछ अब भोलितिर नि धुनु नपर्ने गरी राम्रोसँगले ठिकै म जस्तै लगाइदिएन मैले पनि धोयो अहिले ल भ्याइयो घरमा गएर गाइस के गर्नुहुन्छ यस्तो टिलिक्कै ल धन्यवाद सो गाइज रुल्स अनुसार दिदी फर्स्ट भयो होइन चटपटमा सो अब जितेपछि त अब के न के त दिनै पर्यो होइन है ल हात आँखा बन्द गर्नु आँखा बन्द गर्नु रुल्स अनुसार जितेपछि दिनुपर्ने हुन्छ गाइज लिनु पनि हुन्छ ल लिनु खोल्नु छिटो हेर्नु छिटो हेर्नु न हेर्नु हेर्नु क्या रुल्स अनुसार फर्स्ट भएपछि पाउँछ गाइज छिटो क्या भनेको हेर्नु न लिनु के अब फर्स्ट भयो नि त फर्स्ट ल लिनु के लिनु के लिनु भनेको छिटो लिनु भनिरहेको छु लिनु भनिरहेको छु अति हो कि छिटो अरू त मसँग के लिनु के लास्टै हो कि ओ विनर भएपछि हेर्नु खोलेर कति कति लाग्छ ल फर्स्ट भएपछि चाहिँ रुवा पायो है गाइजहरू ल सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो यसरी नै साथ सपोर्ट दिनु होला अनि आजको भिडियो नि पहिलाको भिडियो जस्तै लाइक सेयर कमेन्ट गरिदिनु होला अब नेक्स्ट सटरडे नि हामी यस्तै नयाँ च्यालेन्ज लिएर आउनेछौँ अनि आजको भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला सो थ्याङ्क यू सो मच बाई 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 सब्सक्राइब गरिदिनु होला बाई बाई